साथीको मोबाइलबाट उसलाई फोन गरेँ दाइ। फोन गरेपछि उसले रुँदै भनिन् क्या दाइ मलाई लिन आइज कि आइज म लिन आएन छ नि मोडिदिन्छु कि मोडिदिन्छु जतिखेर नि मोड्छु मात्र भन्छ क्या उसले दाइ मलाई। अनि म गोर्खाबाट दाइ पढ्दै थिएँ भर्खर त्यतिखेर पढ्दै थिएँ 9 कक्षामा पढ्दै थिएँ दाइ। अनि पढ्न नि गएन दाइ। म त्यो दिन स्कुलमा गइकन आमाले राखेको सिराइ नुनी 5 रुपियाँ थियो क्या दाइ, त्यो झिकेर लगाएँ दाइ होइन। झिकेर लगाएपछि म उसलाई भेट्न गएँ फेरि डमाउली भेट्न गएपछि अनि हामी दुईजना एक ठाउँमा भेटेर आयौँ होइन दाइ। आएपछि हामी डमाउली चोकबाट फर्क्यौँ क्या दुईजना फर्केर आएपछि हामी घर गएनौँ, कहीँ गएनौँ दाइ। एक्कासी त्यही शर्मिला बहिनीकै घर गयौँ क्या दाइ डाइरेक्ट। शर्मिला बहिनी घर गएपछि फेरि किन तिमीहरू, अब तिमीहरूको मम्मी बाबाले मार्छन् मलाई, घर जा तिमीहरू भन्नुभयो उहाँको शर्मिलाजीको मम्मीले होइन। अब आफ्नै घर जानुपर्छ, अब वहीँ गरेर खाओ भन्नुभयो मलाई होइन। मेरो मन धेरै रोएको दाइ, अब मलाई सपोर्ट गर्ने कोही हुनु भएछन् भनेर म धेरै रोएँ दाइ होइन। त्यसपछि 2 दिन चाहिँ म त्यहीँ घर बसेँ। 2 दिन पछि घर लिएर गएँ क्या मैले दाइ उसलाई। घर लिएर गएपछि 4-5 दिन घरमा राखेर म फेरि गोर्खा पढ्न गएँ दाइ। गोर्खा पढ्न गएपछि जतिखेर नि उसकै मात्र याद आइरहने दाइ। पढ्ने खेला नि पढ्दाखेरि नि मलाई उसकै मात्र याद आइरहने दाइ होइन। रुन मात्र मन लाग्ने, जतिखेर नि उसकै मात्र याद आइरहने। उसलाई नदेखेपछि त म त पागल जस्तो हुने क्या दाइ। जतिखेर नि मोबाइल मात्र चलाउने, उसकै मात्र फोटो हेर्ने दाइ होइन। फोटो हेरेर बसिरहन्थेँ दाइ रातभरि। अनि आमाले मलाई गाली गर्नुहुन्थ्यो, त जति भने मानिनस्, तँ जस्तो कुलङ्कार छोरो भन्दा त मरेकै जाछ भन्नुभयो क्या मलाई। भनेर भनिदिनु भयो मलाई त दाइ। लास्टै रुन मन लाग्यो झन् होइन। आमाले पनि गाली गर्नुभयो, यता घरबाट पनि गाली गर्नुभयो नि त। गाली गरेपछि म मामा घर पढेर 89 दिने बेला भएको थियो, 9 पास गरेर 89 दिने बेला भएको थियो। ऊ घरमै थिएँ। घरमै हुँदाखेरि उसलाई धेरै टर्चर दिँदो रहेछन् क्या दाइ। काम गर्न लगाउने, लगाएन भने भात खाना नदिने, काम गरेन भने चापी लगाएर हिँडिदिने। मेरो मम्मी बाबाले क्या उसलाई धेरै टर्चर दिने। किन त त्यस्तो तपाईँले त्यति आरोप लाउनु भयो कि बुवामालाई? किन गर्नु त्यस्तो त? बुहारी भर्खर भित्रेको बुहारी, हजुर सायद त्यस्तो त गर्नु भएन होला। हो गर्नुभयो दाइ। मैले के अरे माया नगरे भएर नि होला, के अरे उसलाई माया नगरे भएर होला। मम्मीले काम मात्र लगाउँथ्यो कि धेरै दाइ। काम मात्र लगाउने, जतिखेर नि टर्चर मात्र दिने। किनभने दाइ कारण के थियो भने मैले एउटा उसँग बिहा गरेँ नि त दाइ। बिहा गर्नु हुन्थेन नि त। त आफूभन्दा ठुलो जातसँग बिहा गरिस्, तैँले मेरो नाक काटिस्, अब समाजले के भन्छन् मलाई, अब सबैले कुरा काट्छन् मेरो भनेर भन्नुभयो क्या मम्मीले। अनि तेरो बुढीकै मात्र माया लाग्दो हुन्छ, मेरो चाहिँ माया लाग्दैन तँलाई भन्नुभयो मम्मीले होइन। अनि मैले बुढीलाई मात्र माया गर्दिनँ, तपाईँलाई पनि माया गर्छु, सबैलाई माया गर्छु बराबर भने मैले होइन। तैँले मेरो कुरा सुन्दैनस्, तेरो बुढीलाई मात्र माया गर्दो रहेछ तैँले। तेरो बुढीले एउटा सानो कुरा पनि लगाउँदो रहेछ, मैले केही पनि गरेको छैन तेरो बुढीलाई भन्नुभयो क्या मम्मीले मलाई। उसले चाहिँ मलाई भन्यो कि तपाईँको मम्मीले मलाई धेरै टर्चर दिनुभयो, घरमा पनि बस्न दिनु हुँदैन, पिटेको गर्नुहुन्छ, गाली गरेको गर्नुहुन्छ भन्नुभयो क्या उहाँले मलाई। अनि किन गाली गर्नुभयो त नि मैले केही भनेको थिइनँ तिमीलाई, मम्मीले किन गाली गर्नुभयो भनेको मैले चाहिँ। अनि कि तपाईँ आउनु कि म यो घर छोडेर जान्छु भन्नुभयो क्या उहाँले। घर छोडेर जान्छु भनेपछि चिन्ता नगर, म यहाँ सिधैपछि आउँछु, अनि बरु हामी एक ठाउँमा गएर बसौँला, काम गरौँला भने मैले दाइ होइन। अनि रातभरि म रोएर बसेँ दाइ। त्यो दिन त्यस्तै भयो क्या दाइ। यासी दिने बेला भएको थियो नि त दाइ त्यतिखेर होइन। यासी दिने बेला म उसँग 1 महिना जति कन्ट्याक्ट भएन दाइ। 1 महिना कन्ट्याक्ट नभएपछि अनि मैले यासी दिएर भ्याएँ दाइ होइन। यासी दिएर भ्याएपछि म घर गएँ दाइ। घर गएपछि मैले उसलाई भनेँ अब हामी कहाँ जाने त, मैले भनेँ उसलाई होइन। मलाई यहाँ बस्न मन छैन, मलाई जहाँ लानुहुन्छ लैजानु, म यहाँ बस्न सक्दिनँ भने उसले मलाई होइन। अनि मैले भने अब हुन्छ हामी एक ठाउँमा गएर बसौँला भनेर मैले ठाँटीपट्टि लिएर जानु खोजेँ क्या दाइ उसलाई। अनि 100 को पैसा पनि थिएन दाइ मसँग होइन। अनि के अरे 1 रुपियाँ पैसा पनि थिएन मसँग। अनि ठाँटीपट्टि गएर बस्न सकिँदैन, कोठा भाडा महँगो छ। मैले भने अनि मलाई जसरी हुन्छ ठाँटीपट्टि लैजानु, म वहीँ गएर बस्छु भन्नुभयो क्या उहाँले मलाई। अनि हामी त्यो दिन पैसा नभइकन जान सक्दैनौँ नि त दाइ होइन। अनि हामी मेला गयौँ दाइ। म मेला गएँ, मकै गोड्न गएँ गाउँको होइन। गाउँको मेला गएँ। अनि त्यही मेला गएको 400-500 आउँथ्यो नि त, एक बिहानको 500-600 आउँथ्यो। त्यही आएर कमाएँ 5-6 दिन गएर त्यही 5-6 हजार कमाएको थिएँ कि दाइ मैले गाउँमै। हजुर गाउँमै 5-6 हजार कमाएपछि त्यही पैसाले हामी ठाँटीपट्टि गयौँ दाइ।
अलिकति अर्पण मैले तपाईँले रोक्न चाहे हुन त तपाईँ आफ्नो स्टोरी बताउँदै हुनुहुन्छ हजुर यो अलि सानै उमेरमा हामीले कानुन विपरीत विवाह गऱ्यौँ प्रेम गऱ्यौँ हजुर हामीले अलिकति ठुलो भएर गर्नुपर्ने थियो गल्ती हामीले पनि गऱ्यौँ भन्ने जस्तो लाग्दैन कहिलेकाहीँ त्यस्तो लाग्दैन दाइ मलाई होइन अब मायामा अन्धो हुँदो रहेछ क्या दाइ माया गर्ने मान्छे पाएपछि केही चाहिँदैन जस्तो लाग्दो रहेछ क्या दाइ मलाई माया मात्र भइपुग्छ अरू मलाई केही चाहिँदैन धन सम्पत्ति केही चाहिँदैन जस्तो लाग्दो रहेछ कि दाइ म उसकै मात्र माया लाग्ने दाइ उसलाई छोड्नै मन लाग्थेन क्या दाइ उसलाई चाहिँ मलाई कस्तो लाग्थ्यो तपाईँलाई सलिना यदि पाएन भने उसलाई पाएन भने म मरिदिन्छु भनेको थिएँ क्या दाइ सलिनाको लागि केसम्म गर्न तयार हुन्थ्यो तपाईँ म उसको लागि जे गर्न तयार थिएँ दाइ उसले जे भन्छ म त्यही गर्न तयार थिएँ दाइ होइन मोर भने पनि मर्न तयार थिएँ होइन ऊ पाएन भने म सुसाइड गर्नेसम्म पुगेको थिएँ दाइ किन त्यस्तो म उसको मायामा धेरै पागल भएको थिएँ पाउनु मात्रै माया पनि त भन्दैनन् नि हजुर सलिनालाई उनको भविष्य बिग्रिन्छ उनलाई पढ्न दिनुपर्छ सलिनाबाट मैले पाउनु मात्रै भन्दा पनि सलिनाले मैले पाउनु मात्रै भन्दा पनि सलिनाको भविष्य सुन्दर बनोस् उसकोले चाहेको जस्तो भविष्य बनाओस् भनेर तपाईँले बलिदान अथवा सेक्रिफाइस पनि त गर्न सक्नुहुन्थ्यो गर्नु भएन गर्नुपर्ने थियो दाइ तर मैले सोचेँ नि त दाइ उसको जात मिल्दैन नि त मसँग दाइ जात नमिलेपछि उसको मसँग आएपछि त अब मसँग माया गरेपछि त उसको समाजले स्वीकार्दैन दाइ अनि नस्वीकारेपछि त जसरी मेरो जिम्मा भयो नि त दाइ अब मैले लिएर आएपछि उसको घर परिवारतिर नराम्रो सोच्छन् समाजले स्वीकार्दैन दाइ उसलाई गाली गर्छन् होला मार्छन् होला जस्तो लागेर मलाई उसलाई छोड्नै मन लागेन क्या दाइ बरु म आफै मर्न तयार छु तर उसलाई छोड्न सक्दिनँ भनेर मैले उसलाई माया गरेको दाइ प्रेम के हो अर्पणको नजरमा प्रेम भनेको मलाई माया हो दाइ प्रेम भनेको हजुर तपाईँले सलिनालाई जुन खालको प्रेम गर्नुभयो त्यसपछि सलिना नपाउँदा तपाईँ तडपेर हिँड्नुभयो हजुर तपाईँहरूका आफन्तले पनि स्वीकारेका थिएनन् तर तपाईँले सबै संसार अथवा आफन्तहरूलाई समाजलाई एक साइड राख्नुभयो तपाईँ दुईजना एक साइड हुनुभयो हजुर भनेपछि प्रेम हजुर जुन खालको प्रेम गरिन्छ त्यो प्रेम के हो जस्तो लाग्यो तपाईँलाई प्रेम भनेको माया नै हो दाइ होइन माया हो अब म चाहिँ अब केही थाहा छैन क्या दाइ मात्र माया हो भन्ने थाहा अरू केही थाहा छैन दाइ सलिना तपाईँ पनि अर्पणको लागि जे पनि गर्न तयार तपाईँ दुईजना सानैमा प्रेम गर्नुभयो अहिले लाग्दैन तपाईँलाई कि मैले सानैमा अर्पणलाई अपनाएँ मैले आफन्त पनि गुमाएँ सानोमा मैले त्यति सानै उमेरमा मैले विवाह गर्न पुगेर मैले भविष्यका सुन्दर फुलहरू सजाउन पाएन म त कतै मेरो भविष्य अन्धकारतिर जान्छ कि भन्ने खालको कहिले काहीँ कस्तो त लाग्दैन त्यो त लाग्छ मलाई त अब सानो जातसँग बिहा गरेँ मैले त